हेलो एन्ड नमस्ते, म आभास घिमिरे देखापढी देखा खेलमा आएको छु ऱ्यापिड फायर लिएर। थाहा नै छ वान अफ दि मोस्ट इन्ट्रेस्टिङ सोज हियर एट देखापढी र नेपालको वान एन्ड ओन्ली ऱ्यापिड फायर सो विथ अ प्लेयर, नट अ फिल्म स्टार, नट अ सिङ्गर, बट विथ अ प्लेयर। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सात खेलमा दुईवटा गोल जितेका मन्डे काजी श्रेष्ठ दाई, स्वागत छ। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदम सन्चै। यो भिन्न रहेको छ ऱ्यापिड फायर, केही दिन अगाडि इन्टरभ्यू पनि गरेका थियौँ। हजुर, अब सुरु गरौँ त। म केही क्वेसनहरू भन्छु, त्यसको वान वर्ड टु वर्ड सानो एन्सर दाइले दिनुपर्छ है त, अलिक छिटो है त। तपाईँले घुम्नु भएको सबभन्दा राम्रो ठाउँ, देश कुनै बाहिरको छ भने अथवा नेपालको कुनै ठाउँ? हङकङ। हङकङ किन, के मन पर्यो त्यहाँको? हङकङमा जुन एउटा सर्भिस, त्यहाँको भ्यूहरूदेखि लिएर त्यहाँको इन्भाइरोमेन्टहरू धेरै मन पर्यो मलाई। ओके, तपाईँले पाउनुभएको सबभन्दा राम्रो गिफ्ट अहिलेसम्म? घडी। ओहो, के को घडी थाहा पाउनु मिल्छ हामीले? घडी भने अहिले सबैलाई थाहा नदिउँ, एकदम स्पेसल। ए ओके, ठिक छ ठिक छ, भ्यालुएबल छ नि त होइन। ओके, तपाईँले अन्तिमचोटि के पकाउनु भएको थियो? मैले चाहिँ चिकन। ओके, आफ्नै लागि हो कि डाइटलाई? होइन, घरकै फ्यामिलीलाई। ओके, जितेपछिको सेलिब्रेसन फ्यामिलीसँग। ओके, गाना कतिको गाउनुहुन्छ? अलिअलि हो। फेभरेट गाना कुन हो? सुन साइली। दुई लाइन गाइदिनुहोस् न। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली चालिस कतेसी रमौला। राइट, यो चाहिँ ब्रेकिङै भयो है मन्डे काजी श्रेष्ठजीलाई चाहिँ गाउन नि राम्रो आउँदो रहेछ भनेर है। कुनै सिङ्गरसँग गाना गाउन पायो भने को सिङ्गरसँग मिलेर गाउनुहुन्छ होला? राजु लामा। आहा, एकदम फेमस है राजु दाई। हजुर। वान थिङ यु स्टिल ह्याभ फ्रम यर चाइल्डहुड, तपाईँले बाल्यकालदेखि अहिलेसम्म राखेको केही कुरा छ त्यस्तो स्पेसल? छ, त्यो तर भन्नु मिल्दैन। ओके, तपाईँलाई सबभन्दा हँसाउने मान्छे जसको अथवा जसको अगाडि तपाईँ एकदम खुसी हुनुहुन्छ? हजुर, मेरो नेसनल टिमको कोच गङ्गाराम महर्जन। ओके, आफूलाई तिन शब्दमा वर्णन गर्दा के शब्द युज गर्नुहुन्छ? म स्पेसली एउटा अभागी हुँदाहुँदै पनि एउटा अहिले सफल खेलाडीको रूपमा छु। हिम्मत हार्नु हुँदैन भन्ने कुरा खेलाडीबाट कस्तो थाहा हुन्छ कि तपाईँहरूलाई देखेर? हजुर, होइन, एउटा एक र समयलाई पर्खिनुपर्छ रहेछ, दिनुहुँदो रहेछ। ट्रु ट्रु, पेसेन्स इज द की भन्छौँ हामी। तपाईँलाई सबभन्दा मन नपर्ने सेलिब्रिटी को छ? त्यस्तो खासै छैन छैन। तपाईँलाई निकनेम दिएका छन् साथीहरूले? सन्डे पछिको मन्डे। ए ओके, मेरो नाम पनि मन्डे, सोमबार पनि हुन्छ। ओके, एउटा खानेकुरा जुन कहिले जिन्दगीमा नखानु हुँदैन, पायो भने हुन्छ नि, मनै नपर्ने खानेकुरा के छ? खानेकुरा भने म त जस खानेकुरा भन्दा नि हरेसै खानु हुन्न भन्छु। अलराइट, यो चाहिँ अलि इन्ट्रेस्टिङ रहेको छ। बिहान कुन समय मनपर्छ दिनको, बिहान, दिउँसो, बेलुकी अथवा रातिको? मलाई बिहानकै मनपर्छ। किन त्यो चाहिँ? बिहानको टाइम किनभने हामी कुल टाइम हुन्छ, हरेक चिजमा हामी टेन्सन मुक्त टाइम, किन बिहान उठ्ने बित्तिकै कुनै पनि टेन्सन हुँदैन, त्यो कारण। ए, निकै नै फिलोसफिकल थियो आजको, एकदम भिन्नै भयो। यो सोको स्पेसियालिटी नै त्यही हो, मान्छेको अर्को साइडलाई देखाउँछ यसले, खेलाडीको। आइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू भाइ। अलराइट, हाम्रो मन्डेजीसँग निकै नै इन्ट्रेस्टिङ भयो आजको ऱ्यापिड फायर। नेक्स्ट विक अर्को खेल, अर्को खेलाडीको साथ म आउने नै छु। अन्टिल देन, बाई बाई।